यहाँलाई हार्दिक स्वागत छ यो श्रृङ्खलामा हामीले अतिथि दोहोऱ्याउने नै दुर्लभ हुन्छ तेर्याउने त झनै दुर्लभ त्यस्तै दुर्लभ मध्येका पात्र तपाईँहरूले सर्वाधिक आग्रह गर्नेहरूमध्येका पात्र विचारक चिन्तक नेपाली कङ्ग्रेसका नेता सांसद प्रदीप गिरी हुनुहुन्छ गिरिजी स्वागत छ यहाँलाई आजको नेपाली कङ्ग्रेस कहाँ छ त्यो त जस्तो दृष्टि उस्तै सृष्टि हुने हेर्नु मलाई धेरैचोटि यो मानिसहरूले पत्रकारहरूले पनि साथीहरूले प्रश्न गर्छन् के प्रश्न गर्छन् भने कि, कि तपाईँ धेरै कुरा आफ्नै प्रकारले भन्नुहुन्छ मौलिक ढङ्गले भन्नुहुन्छ सभाहरूमा प्रस्तुत हुँदा पनि संसदमा प्रस्तुत हुँदा पनि पार्टीको आधिकारिक मत व्याख्या पनि गर्नुहुन्न त्यसको पक्षधर पनि देखिनुहुन्न त्यही पनि तपाईँ कङ्ग्रेसमा किन त धेरैले मान्छे प्रश्न गरिराखेका हुन्छन् नह कतिले त्यो पनि प्रश्न गर्छन् कि तपाईँ राजनीतिमै किन लागिराख्नु पर्नु यो पनि प्रश्न गर्छन् है यी प्रश्न फेरि पृथक पनि छैनन् पुरो जस्ता लाग्छन् तर कङ्ग्रेसमा म लाग्ने मूल कारण के भने मेरो आफ्नो लामो जीवनमा मलाई लाग्छ जिन्दगीको सर्वाधिक महत्त्वपूर्ण मूल्य केन्द्रीय जीवन मूल्य स्वतन्त्रता हो फ्रिडम स्वतन्त्र हो नेपाली कङ्ग्रेसको अरू जोखे जोसुकै कमजोरी गरे कमजोरी पछि देखियो पनि त्यसले सामान्यतः व्यक्तिगत स्वतन्त्रताको उप कहिले प्रहार गरेको छैन अझ मेरो व्यक्तिगत स्वतन्त्रता उप त पार्टीभित्र पार्टी बाहिर पार्टी कहीँ पनि कहिले आक्षेप लगाएको छैन मैले अलिकति मतभेद हुँदाखेरि डाक्टर बाबुराम भट्टराई अथवा के भन्छन् हाम्रो कुनै समय प्रचण्ड लगायत गुरु मानिनु भएको मोहन मोहनको नियति सामना गर्नु परेको छैन मेरो अर्थ मैले बुझिहाल्नु हो तपाईँकै वैयक्तिक प्रसङ्ग तपाईँ आफै त्यता जानुभयो र तपाईँलाई उद्देशित पारियो भने यो संवाद झन् सरसपूर्ण हुन्छ होला तपाईँलाई निरन्तर रूपमा कहिले समानुपातिक कहिले त प्रत्यक्ष रूपमा मान्छेले संसदका रूपमा चुने पार्टीले पनि पठायो तपाईँलाई व्यक्तिगत रूपमा न पार्टीले खोट लगाउँछ न तपाईँको विचारले तपाईँको चिन्तनले विचार प्रवाहका दृष्टिकोणले मार्क्सिस्टहरूले पनि उनीहरूभन्दा बढी मार्क्सिस्टका रूपमा तपाईँलाई बुझ्लान् समाजवादीहरूले त्योभन्दा बढी समाजवादी उदारवादीहरूले त अर्को और अर्थमा मैले अर्थ राजनैतिक उदारवाद भाने होइन वैचारिक र जीवनशैलीको उदारवादीले त्योभन्दा बढी उदारवादी बुझ्लान् तर संसदमा तपाईँलाई प्रतिनिधित्व गराएपछि त्यसको दायित्व नै निर्वाह नगर्ने भने पछाडि त्यो सोअनुशासन आत्मअनुशासन त भएन नि सबभन्दा अनुपस्थितिको सूचीमा तपाईँ एक नम्बरमा आउनुहुन्छ भने त्यो त गैर जिम्मेवार पनि भएन <laughs> यो तपाईँको यो कुरालाई तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ सुन्नुहोस् भने तपाईँले अझ मलाई के भन्न सक्नुहुन्छ भने सा सोझो तपाईँले मलाई प्रश्न गर्नुभयो हो भने सांसदका रूपमा तपाईँले आफ्नो दायित्व पुरा गरे जस्तो लाग्छ त्यही भन्नु भनेर तपाईँले मलाई भनेकै त यो अलग अलग कुरा हो होइन तपाईँले तपाईँलाई अनुपस्थितमा राखिदिनु त अनुपस्थितिमा चाहिँ एकपल्ट के भएको थियो भने एकचोटि त्यहाँ पनि म प्रथम नम्बरमा थिइनँ प्रथम नम्बरमा कमरेड प्रचण्ड हो प्रथममा मध्येका प्रथममा प्रचण्ड शेरबहादुरजी हुनुहुन्थ्यो अनि महायानो गत पन्थ भने जस्तै ठुला मान्छेको अनुसरण गर्नुपर्छ भने जस्तै फर्स्ट फाइभ महिनामा म पनि थिएँ यो संविधान लेखन ताकाको कुरा हो र स्वीकार गर्छु यताका दिनमा आएर जबदेखि यो संविधान अन्तर्गत संसद भनौँ मेरो अनुपस्थिति कमजोर छैन तर तपाईँ यो पनि भन्न सक्नुहुन्छ कमजोर छैन र अब्बल पनि छैन होइन साथै एभरेज छ सबै धेरै मभन्दा ज्यादा उपस्थित हुने कोविन्द हाम्रो विचार अहिले बिरामी पर्नुभयो संसदमा सबभन्दा ज्यादा उपस्थित हुने नरे आचार्य हुनुहुन्थ्यो एक छ विचार अहिले बिरामी हुनुहुन्छ नारायणजीको रेकर्ड छ नारायणजीको जुन अहिले छ त्यस सुवालको सब सब के नारायणजीको प्रतिनिधि त्यसको त्यस पार्टीको प्रतिनिधि हुन्छ नि एकजना सुवाली प्रेम सुवाल सबभन्दा प्रति उपस्थित हुने र सबभन्दा जिम्मेदारीपूर्वक काम गर्ने उहाँ नै हुनुहुन्छ स्वीकार गर्छु अर्को मेरा मित्र पूर्ण खड्का पनि बडा नियमित हुनुहुन्छ संसदमा मलाई तपाईँले औसत नियमितताको कुरा भन्न सक्नुहुन्छ तर म स्वयं मैले सोचे जस्तै मैले त्यहाँ जति योगदान गर्नुपर्ने हो मैले सांसदका रूपमा गरेको छु भन्ने म दावा गर्न सक्दिनँ यथार्थ त्यो नियमितताको प्रश्न छैन योगदानको प्रश्न छ गुणात्मकताको कुरा भएन होइन त्यसमै पनि तपाईँले मेरो प्रश्नलाई तपाईँले संशोधन गरेर मूर्त रूपमा भनेकै कुरा सांसदका रूपमा तपाईँको आफ्नो दायित्व त्यस पूर्ण रूपमा किन निर्वाह गर्नु यो एउटा कुरा यसमा अब तपाईँका श्रोताहरूलाई यसमा रुचि हुन्छ भने म यसलाई विस्तारमा भन्न सक्छु केही समस्या छैन सामान्यता सांसदको दायित्व योग्यताको कुरा गर्दा त्यस हिसाबले भन्दाखेरि राजनीतिक कार्यकर्ताको अथवा राजनीतिक नेताकै भनौँ दायित्व र कर्तव्यको कुरा गर्दा हाम्रो समाजमा ठुलो भ्रम छ उपस्थिति थोरै भए पनि तपाईँले संसदमा अत्यन्त सशक्त हस्तक्षेप गर्नुभएका अवसर कति छन् भन्ने प्रश्न गर्न सकिन्छ उपस्थिति प्रत्येक दिन हुने प्रत्येक दिन हाजिरी गर्ने प्रत्येक दिन हत्त भत्ता खाने तर चार वर्षको कार्यविधिमा एकै दिन नबोल्ने सांसद पनि छन् त्यो तपाईँलाई मैले नाम दिइराख्नु पर्दैन सांसदको अभिलेखबाट थाहा पाइन्छ त्यस्तै पार्टीका नेताको रूपमा केन्द्रीय समितिको बैठकमा पनि कमै जाने तर गइसकेपछि केन्द्रीय समितिको बैठकको कुनै अप्रिय निर्णयलाई बदल्न सक्ने उदाहरणहरू छन् मैले आफैले के के गरेँ भनेर भन्ने कुरा उठ्दैन तर मलाई लाग्छ कि सांसद रूपमा मैले अत्यन्त संवेदनशील प्रश्नहरूमा जटिल ठाउँमा आफ्नो अभिमत राखेर सही पक्षलाई मैले उद्घाटित गरेको छु साथ दिएको छु बहुमतले बहुमतको तानासाले बहुमतको टेरानीले मेरो कुरो नभन्दा पार्टीभित्र पार्टीको उदाहरण सजिलो होला हामी पार्टीभित्र पार्टीले अब गणतन्त्रकातर्फ लम्कनु पर्छ त्यहाँ घिसारिँदै जाने होइन आफै अघिबाट नेतृत्व लिने भनेर हामीले नेपाली कङ्ग्रेसभित्र संविधान सभाको पक्ष पक्षमा संविधान सभाको पक्षमा पनि गणतन्त्रको पक्षमा सङ्घीय राज्यको प्रश्नमा सङ्घीय राज्यको प्रश्नमा पनि नेपाली कङ्ग्रेसभित्रको राजनीतिमा सङ्घीय राज्यको कुरा उठाउने सबभन्दा बडा उठाउने हामी तिन चारजना थियौँ अब बाँकी साथीको नाम मैले भन्दा हो यो साथीको पक्षपात गरेर सङ्घीय राज्यको प्रस्ताव सबभन्दा जोडदार रूपले हाम्रो पार्टीभित्र नरहरी आचार्य भीमले निधि र मैले राखेँ गणतन्त्रमा सबभन्दा जोडदार रूपले गगन थापा नर आचार्य र फेरि म थपिएको हुँ अरू पनि थुप्रो प्रश्न पार्टीभित्रबाट आरक्षण थालौँ भनेर मैले पार्टीभित्र दलित महिला जनजाति मधेसको आरक्षणलाई तत्कालीन नेपाली कङ्ग्रेसको विधानमा अनुसूत गरेँ याद राखौँ त्यति बेला मुलुकको संविधान बनेको थिएन र संविधानमा कसैले मैले राखेको थिएन त यो सब कुरो आफ्नै र भू बजाए जस्तो हुन्छ म जान चाहन्न तर मैले मेरो जुन आफूसँगको अपेक्षा छ मैले यदि संसदमा गर्न सक्ने हो तँ मैले गर्न पाएको छुइनँ भने मलाई आफै अफसोस छ पाएको छ पाएको छैन पाएको छैन भन्ने कुरा पनि हो किनभने संसदको जुन परिपाटी हामीले यहाँ बनायौँ यस देशमा यस देशमा भन्दैछु यही परिपाटी बेलायतमा छैन यही परिपाटी विश्वका अनेक देशका संसदमा छैन यो पनि बुझ्नु जरुरी छ जुन परिपाटी हामीले बनाएको छौँ त्यसले गर्दा यहाँ संसदलाई एउटा मुखर वोजस्वी र प्रभावशाली संस्थाभन्दा पनि दलहरूको पार्टीका दलहरूको बुख्याचा बुख्याचा अलिक कडा शब्द हो भट्टराईजी सरी प्रत्येक छाया अथवा बुख्याचा नभनु त्यसका आधारमा हामीले चलाइराखेको छौँ यहाँसम्म कि संसदमा बोल्न भने तपाईँ दलको सङ्ख्याको आधारमा समय पाउने उदाहरणको लागि यस्ता यस्ता कुराले गर्दाखेरि साँच्चै नै संसदबाट राष्ट्रिय बहसमा म दिन दिनसक्छु योगदान भन्नु जुन मलाई आत्मभ्रंश भन्नु चाहिँ भइहाल्यो अथवा भन्ने पनि मैले केही साथीहरू लेखाएको छु जो अलिक बढी मौका पाउँदा संसदबाट देशलाई सूचित गर्न सक्छन् त्यो अलिकति दलको दलदलका कारण अप्ठ्यारो परेको छ तर यो यसमा अब सायद यसरी नै विकास हुँदै जान्छ इभोल्युसन हुँदै जान्छ त्यसलाई किन चिन्छ त्यसमा व्यक्तिका रूपमा प्रदीपगिरीलाई मन पराउने सुन्ने लेखपढमा सबै कुरामा मन पराएर यसको राजनैतिक उपस्थिति चाहिँ निमसरो भयो अथवा व्यक्तित्वको रास भयो भन्ने कुरा चाहिँ होइन यसमा पटकै त्यसमा त्यसपछि अर्को पहलु छ जो अहिले मैले भन्न पाइनँ टिकारामजी यात्रीजी भनौँ तपाईँले यात्रीजी म त्यति ज्यादा म तपाईँका माध्यमबाट तपाईँको यो लकप्रिय लोकप्रिय टिभी प्रोग्रामको माध्यमबाट बताउन चाहन्छु म आउट एन्ड आउट पोलिटिकल एनिमल पनि होइन राजनीतिक प्राणी पनि होइन यो म बडा मेरो मेरा मित्रहरूलाई मेरा प्रशंक प्रशंसक सब प्रयोग गर्ने मेरो मेरो आलोचक पनि पनि होइन होइन राजनीतिमा जो चुरुमा डुबेका मान्छे हुन् तीमध्ये पटक्कै होइन एउटा कुराबाट त्यसैले मेरो एकदम स्पष्ट र ठोस कुनै राजनीतिक महत्त्वकाङ्क्षा पनि छैन आज मात्रै होइन कहिले पनि थिएन म संसद भएको वर्ष मलाई सबभन्दा पहिले अन्तर्वार्ता लिने मान्छे विजय कुमार पाण्डे विजय कुमार पाण्डेको के त्यो चक्र ब्यू के दिशा दिशानिर्देश हो कि चक्र पहिलो पहिलो चक्र एउटा चक्र ब्यू पनि भने गर्थे सायद गर्थेँ क्या आठ बजे भन्ने पनि थियो विशाल नि मलाई तपाईँ राजनीतिमा किन लाग्नुभएको म प्रश्न गर्नु प्लिज त्यो बडो मेरो पहिलो न पहिलो भर्खर भर्खर टिभी आएको त्यो सैँतालिस साठ लगत भने तपाईँ आफ्नो धन्दामा किन लाग्नुभयो तपाईँलाई कसले भनेको टि ओभरसियर छोडेर ओभरसियर इन्जिनियर छोडेर यो टिभीको लाइनमा आउनु भनेको मैले भने म इस नहीं राजनीति में लगा छु जो कुछ कवि अथवा कलाकार अथवा संगीतकार अथवा लेखक अथवा फुटबल खेलने अथवा क्रिकेट खेलने वो हिसाब से राजनीति में लग्चु लो तो कुछ सोचे गुं लगे उमेर छिपी जलिक पा मत हुई गये होनी मैं लगे राजनीति नहीं जीवन को पर्याय तो होती कमती में मेरे को राजनीति का कहा बाहे धेरै आयामहरू छन् जोसँग मैले जोसँग मैले परिचय प्राप्त गर्नुपर्ने छ जसको मैले साक्षात्कार गर्नु छ एक प्रकारले तपाईँले पटक पटक प्रयोग गर्ने तपाईँको स्वयन्त सुखाएको गजब शब्द भन्नु <laughs> त्यही शब्द विजय कुमारलाई पनि मैले भनेको थिएँ त्यही शब्द विजय कुमारले भनेको थिएँ स्वन्त सुखाय तुलसी रघुनाथ गाथा भनेर तुलसीदास रामायणले लेखाएको थिएँ त्यसलाई अझ राम्ररी उर्दुको अर्को कविले सुफी अंदाजमा लेखेका छन् ठहरेन रुक्जा परबाजी बुलबुल यहाँ सय आसमा और्फी है यो यस प्रकारको एउटा भावना त्यस प्रकारले मलाई लाग्यो कि कला छ साहित्य छ दर्शन छ आफ्नो खोज छ सबभन्दा ठुलो कुरो त राजनीति ठिक छ कुनै धेरै मेहनत पनि गर्नु पर्दैन तपाईँले भने जस्तै तपाईँहरूका कृपाले तपाईँहरूकोले चुनाव पनि सजिलै जितेर राखेको छु थोरै नपुग्ने पैसा भए पनि अलिकति आइराखेको हुन्छ त म यसैमा डुबेको छैन तर, तर अलिअलि यसको राप र तापको प्रभाव त जसलाई पनि हुन्छ होला नि होइन राप र राप र तापलाई राप र ताप जस्तै मेरा कारणले तपाईँका उप राप र ताप हुने अलग हु। क्रो हो आज एउटा नेपाल भन्ने यहाँको प्रसिद्ध पत्रिकाले जस्तै मलाई त्यहाँ के देखाओ छ भने पार्टीको झगडामा शेरबहादुरजीका दसजना समर्थक छन् भनेर त्यहाँ मेरो पनि फोटो हाट हालिदिएको छ मलाई त कसैले अद्धा राख्थ्यो भने आपत्ति थिएन राखेको छ अब यसको त बाहिर धेरै होला धेरैले मलाई बिहान चार पाँच बजी फोन पनि गरिसकेँ होइन तपाईँले त्यसलाई खण्डन पनि गर्नु खण्डन पनि गर्दिनँ मलाई विरोधी लेखिँदैन खण्डन गर्ने थिइनँ म कुरो गरेँ म आफू कति हल्लिएको छु राजनीतिबाट मलाई आफू मेरा कारणले अरू हल्लिआ भयो तिनै जानु त मलाई त्यो राजनीतिमा मैले पाएको टिका टिप्पणीले धेरै हल्ला जस्तो लाग्दैन अरू कुराले बरु हल्लाउँछु मलाई कुरो यो छ राजनीतिमा म जहाँ उभिएको छु त्यहाँबाट धेरै हल्लिने घटना राजनीतिभित्र भएको छैन मसित देख्दा त पूर्ण राजनीति प्राणी छु म तर राजनीतिले मलाई मेरा जीवनका अन्य अनेक अनुराग छन् अनेक प्रेम छन् अनेक अभिरुचि छन् बरु तिनले ज्यादा हल्लाउँछन् राजनीति ठिकै छ नि भनेर म त्यो पौडी खेल्न सिकिसकेपछि अनायास नडुब्ने स्थिति आउँछ नि पोखरीमा एउटा <laughs> उल्टे पनि पल्टे पनि त्यसरी नै राजनीतिमा छु म राजनीतिमा म राजनीतिमा छु यो गिलासमा पानी छ होइन तर पानी त गिलास त होइन त <laughs> गिलास र पानीको प्रकृति अलग छ त त्यसैले म राजनीति रूपी ग्लासभित्र त छ तर त्यो ग्लास चाहिँ म होइन त्योभन्दा बाहिर रहँदा के हुनसक्थ्यो त्यस्तो कल्पना कहिलेकाहीँ आउँछ प्रश्न त कयौँ आउँछन् तर तपाईँकै अन्तर्मनमा चाहिँ प्रश्न मलाई के लाग्छ भने राजनीतिले जान जानी त मलाई खराब गरेको होइन राजनीतिले जान जानी त बिगारेको होइन मलाई गालिलाई कसैले सोधो अरे त रक्सी खान्छ यसोबाट रक्सी त खराब कुरा हो तैँले यसलाई छोडिदियो हुन्थ्यो नि भनेर उसले जजले भन्नु अरे गालिबले भन्नु त्यो रस्ीको के गल्ती छैन गल्ती त मेरै छ हम्मी कर बैठे त्यो गाली पेस हस् एक रोज म आफै तातेर लाग्यो नि त्यसमा रक्सी थोरै मलाई खा भन्न आएको थियो भने जस्तै राजनीतिले बिगारेकै त होइन मलाई तर राजनीतिले जुन एउटा अब मलाई लाग्दछ कि म कुनै व्यक्तिगत महत्वाकाङ्क्षामा छैन मलाई लाग्दछ कि मलाई खास पैसा पनि कमाउनु परेको छ मलाई लाग्द छैन पैसा पनि कमाउनु परेको छैन अब मेरो यो प्रवञ्चना हुनसक्छ मलाई लाग्दछ कि मलाई खास नाम राजनीतिक कारणले कुनै पद पनि चाहिएको छैन होइन तर म दिनभरि तिनै मान्छेसँग भेट्दछु जसलाई पद चाहिएको छ जसलाई पैसा चाहिएको छ र मैले उनीहरूलाई मद्दत गर्नुपर्छ त्यसमा यति समय बर्बाद हुन्छ मलाई लाग्छ यति समय त मैले एउटा गतिलो पुस्तक लेख्नमा लगाएको हुन्थ्यो र केही दबाई गतिलो पुस्तक पढ्नमा लगाएको हुन्थ्यो नलेख्न सके पनि सिनेमा हेर्न लगाएको हुन्थ्यो मलाई सिनेमा नि बनाउनु कहिलेका मन लाग्छ तपाईँसँग मिलेर सानो डकुमेन्ट्री बनाउनु पाएको हुन्छु मलाई यस्ता धेरै सर्जनात्मक काम थिए जहाँ म आफ्नो प्रवृत्ति र अभिरुचिअनुसार लाग्न सक्थेँ तर बिहानदेखि बेलुका मान्छे भेट्नुपर्छ अच्छा मान्छे भेट त आनन्द चाहिँ आउँछ अनुभव बढ्छ अनि विभिन्न प्रकारका मान्छे देखिन्छ यी सबै मान्छेहरूलाई मैले चिने जाने मान्छेहरूलाई एउटा गतिलो उपन्यासमा लेख्न पाएको कस्तो हुँदो लाग्छ लाग्छ कस्तो चरित्रहरू कस्तो यिनीहरूको प्रेरणाहरू कसलिनोसरागहरू बडो कहिले काहीँ त्यो राजनीतिक लडाइँ झगडालाई म बडो तटस्थ भएर हेर्छु त्यहाँ छ नि प्रतिस्पर्धा म ठुलो कि तटुलो भन्ने आ मेरै साथीहरूको मेरा त घनी साथीहरूको मेरा घनी साथीहरू सबै त्यहाँ दुई तिन तिनै चार पक्षमा छन् अनि मलाई उनीहरूको त्यो पौँठाजोरी देखेर बोबा आनन्द आउँछ अच्छा अच्छा जस्तो लाग्छ त्यहाँ म एक प्रकारले तटस्थ भावले नै हेर्छु तपाईँहरूको कृपाले साक्षी भावले साक्षी भावले हेर्नु कोसिस गर्छु त्यो ठिकै पनि छ तर मलाई लाग्छ कि अरू पनि धन्य अन्य क्षेत्र थिए खास गरी साहित्यका क्षेत्रमा जहाँ सायद म योगदान गर्न सक्थेँ राजनीतिमा त तपाईँले जे गर्न सक्नुहुन्थ्यो गर्नुभयो अथवा तपाईँले गर्ने प्रयत्नै गर्नु भएन जतिअघि गर्नुभयो त्यो छँदैछ नत्र पनि त कार्यकारी तहमा जानु जानुपऱ्यो त्यसमा तपाईँको रुचि छैन रुचि थियो भने प्रधानमन्त्री त था थाहा छैन उप प्रधानमन्त्री त कहिपटक भइसक्नु हुनु प सक्ने मान्छे हो अच रुचि मात्रै होइन टिकारामजी यात्रीजी योग्यता पनि छैन <laughs> होला त्यो के क्यो, हुन्छ भने <laughs> तपाईँले कुनै पदमा जाने रुचि पनि हुनुपर्छ योग्यता तपाईँले अप्ठ्यारो होला पात्रता पनि हुनुपर्छ पात्रता भनेको के भने उप प्रधानमन्त्री त प्रधानमन्त्रीको हाम हामी पर्छ नि हाम हामी लगाएपछि कति रहनुहुन्छ रहनुहुन्छ प्रधान त्यो पनि छैन होला त्यसै त्यसलाई मेरो सकारात्मक पक्षबाट पनि धल्यौँ राजनीतिमा जुन एड्याप्ट हुन एडजस्ट हुन अब अन्यथा नलिनु होला तपाईँ यहाँ यहाँ ठुलो हाकिम हुनुपर्छ कम एडजस्ट गर्नुपर्छ तल पनि माथि पनि माथि मात्रै तल पनि त्यो पनि योग्यता नहोला म एउटा टिम चलाउनुलाई कम समस्या पर्छ क्याप्टन बन्नलाई त्यो फुटबल टिम बनाउनु कम समस्या पर्छ क्याबिनेट टिमहरू कति समस्या पर्ला त्यही तँ टिममा बसेर खेल्दा पनि कम समस्या पर्छ म त आज यही खेलिरहेको छु अनि समस्या कस्तो पर्छ भने हरेक धन्दाको भनौँ समस्या हुन्छ अहिले तपाईँ चट्ट बोट प्यान्ट टाई लगाएर त हुई तलाउनुहोस् अब त कति राम्रो देखिनुहुन्छ ह्यान्डसम पनि देख्नुहुन्छ ह्यान्डस पनि हुनुहुन्छ तपाईँलाई त्यो ठाउँमा पुग्नु कम अप्ठ्यारो परेको छ त्यस्तो राजनीतिको अप्ठ्यारो मान्छेले बुझ्दैनन् राजनीति त के हो बोलिदियो भइहालो भन्छन् म राजनीतिमा एक मामला भाग्यमानी छु मैले भन्नैपर्छ मैले राजनीतिलाई जति दिएको छु जेल जाने कुरा छोडिदिने हो निर्वाचनका कुरा छोडिदिने हो भने जो जानेर पनि गरे होइन यहाँ गएको हो मलाई लाग्छ राजनीतिद्वारा बढी दिएको छ मलाई त्यस्तो लाग्छ मलाई साथीहरूले बढी माया दिएका छन् पार्टीभित्रका पार्टी बाहिरकाले पनि तर त्यसको झ्याउ पनि बडा अझ झ्याउ हुन्छ अचम्मको झ्याउ हुन्छ त्यो जसरी जीवन बाँच्न नै झ्याउ हुन्छ अझ खुसी जीवन बाँच्न झन् झन्झ्याउ हुन्छ राजनीतिमा सामान्य सफलता प्राप्त गर्न पनि झन् झन्झ्याउ हुन्छ त्यो त्यो मिठो अचार बनाउनुलाई पचास चिज हाल्नुपर्छ नि त कमसेकम बिस चिज हाल्नुपर्छ पछि जिरा मरिच के अगडम बगडम भाँगा ताँगा तेल नुन मसाला हाल्नुपर्छ नि सामान्य राजनीति सफलताको प्राप्त गर्नको लागि पनि बडा छ्याउ गर्नुपर्छ त्यहाँ पैसा खोज्नुपर्छ तर त्यसैलाई रोमाञ्चकता था ठान्नेहरू त धेरै भएका छन् त्यो रोमाञ्चक छ पनि त्यसमा म कहिलेकाहीँ निसासिने नअटाउने मात्रै हो त्यो आफैमा कम रोमाञ्चक खेल त्यहाँ छैन म यसो कोसिस गर्छु कि टाढेबाट हेरौँ जस्तो लाग्छ मलाई त्यो अलग कुरो त्यो कहिलेकाहीँ तपाईँले यो अच्छा अच्छा त्यहाँ किन जाने त्यो महाभारतको प्रसिद्ध जुवा खेल नि त्यहाँ ज्योधिष्ठ हार छन् तपाईँ आफूले कौडीको जुवा खेल्नु अच्छा आफूले खेल्नुपर्छ कौडीको जुवा छैन अच्छा म केटाकेटीमा बडा कौडीको जुवा खेल्थेँ अहिले पनि यो तिहारहरूमा कहीँ कौडीको जुवा खेल भइरहेको छ भने फेरि मलाई चाखे थाहा पनि मन लाग्दैन सिधै खेल खेल्न खेल, मन लाग्छ सुरुदेखि केटाकेटीदेखि देखिन्थ्यो अब गैर कानुन हुँदैन भन्दा हुन्छ भने फरक पर्ने गैर कानुन हुँदै कस्ता कस्ता कलि कुरा चलिरहेको छ नि भन्दाखेरि अब राजनीति पनि लगभग त्यस्तै रोमाञ्चिक चिज हुन्छ त्यसमा के हुन्छ भने जुधिष्टिरकोले जो जुवा किन खेले होला भन्ने कुरा आउँछ नि सम्पत्ति हारे घोडा हारे हात्ती हारे त्यो हात्ती घोडा पनि बडा मजाले हार्छन् भाइ हारे काइलो भाइ हारे साइलो भाइ हारे हेर्नुहोस् है उता हुँदा आफूलाई हारेँ हार्दा पनि श्रीमतीलाई कसरी हार्यो होला भन्ने प्रश्न छ यदि त्यसलाई एउटा रूपकका रूपमा नलिने हो भने त्यो जुवा खेल्न बसेको मान्छेले मात्रै बुझ्छ कौडी हार्न खेलेको मान्छे बस्ती बुझ्छ यस्ता कौडी खेलेर बिल्कुल मान्छे टाट भएर त मलाई कुरा थाहा छैन थाहा होला नि कि घटना कथा त म केही व्यक्तिलाई चिन्दछु त राम्ररी चिन्दछु ठुल्ठुला मान्छेलाई नाउबिल्न मिल्दैन अहिले यहाँ त्यस्तै त्यो त्यो जुन अचम्मको आवेग ज्युतिष्युको आवेग भित्रको आवेग थाहा थियो म हार्दैछु छल भए जस्तो पनि नलागे होइन तर त्यहाँ बसेपछि कहाँ उठ्न सकिन्छ र भन्ने खालको यिनै शब्दमा लगभग यिनै शब्दमा ज्योतिषले पछि स्पष्टीकरण दिन्छन् भनपरमा गएर भाइहरूलाई त्यो आवेग राजनीतिमा हुन्छ त्यो आवेग राजनीतिमा हुन्छ अब मेरो अगाडि त भन्नुभएको छैन तर हाम्रा मित्र पार्टी सभापति हो बाजी बारम्बार भन्नुहुन्छ अरे ज्योतिषले त मलाई सात आठ पटक प्रधानमन्त्री भनौँ भन्नुहुन्छ अरे मेरो अगाडि चाहिँ भनेको छैन त पहिले पहिले चाहिँ एक दुईपटक मेरो अगाडि नै भन्नुहुन्थ्यो कि होइन ज्योतिषले मलाई त चारचोटि सभापति भन्ने बन भनेको छ प्रधानमन्त्री भन्छ पाँचचोटि कतिपटक म उहाँलाई भन्थेँ यो चारपटक चार प्रधानमन्त्री भनेर तपाईँलाई जुन ज्योतिषले भनौँ त्यसले तपाईँको मजाक उडाउँदैछ चारपटक बनेको भनेको हो कि हो तिनपटक असफल पनि बन्ने हो अथवा पाँचचोटि छचोटि सातचोटि जवाहरलाल त एकैपटक प्रधानमन्त्री भने र सत्र वर्षको लागि ड्याङ्गे भने होइन पन्ध्र वर्ष म भने के भन्नु खोजेको यो राम्रो भाषा होइन सातपटक भन्ने भने उहाँलाई भन्थेँ म प्रतिवाद गरेँ के कुरा गरेँ किन होइन राम्रो भन्नुहुन्थ्यो क्या म त म त्यति चाहिँ सम्झिन्छु म अहिले पनि बाहिर हल्ला सुन् सातपट भनेको छ भन्छ जसलाई म फेरि प्रधानमन्त्री बन्छु भन्ने लाग्छ अथवा फेरि सभापति बन्छु भन्ने लाग्छ मेरो काम सिद्धिएको छैन भन्ने लाग्छ बेला त आइसकेको छ कि मैले रामचन्द्रजीले शेरबहादुरजीले गोपाल मान्जीले मेरा सबै आदरणीय सेभेन्टी पुगेका मित्रहरूले अहिले एकदम मेरो पुरा सहानुभूति छ ओलीजी स्वस्थ भएर आउनुहोस् बम बम गर्नुहोस् डमडम गर्नुहोस् होइन हाम्रो त अब माथि जानु पाल माथि जाने पालो भइसकेका छ के को सभापति हुने प्रधानमन्त्री हुने पालो होइन त होइन मेरो माथि जाने पालो भएको छैन माथिहरूले बल्ल आएर मलेसियामा प्रधानमन्त्री बनेको छ भन्ने कति चिन्ता छ भने त्यो मान्छेको भित्र पसेर हेर्नुहोस् त त्यसको भित्र के के उथलपुथल हुँदो होला कस्ता कस्ता त्यसका सपना र दुस्वप्न होला नि त्यसैले यो हेर्न मलाई रमाइलो लाग्छ र सँगसँगै त्यो मान्छेको ठाउँमा कहिलेकाहीँ आफूलाई उभ्याएर राख्दा सोझै राजनीतिकै रूपमा त म अलिकति आत्मसात गर्न सक्दिनँ कतिपयचोटि म पनि आफू व्याकुल भएका घडीहरूलाई सम्झिन्छु र आफ्नो व्याकुलतासँग तुलना गर्छु तिनीहरूलाई म अब अलिकति वस्तुगत टिप्पणी गरौँ यो आत्मगत बडा सरसपूर्ण पनि हुन्छ त्यो आफैलाई च्याउने एउटा जाल हो सिङ्गा हो कङ्ग्रेसको सन्दर्भ गर्दा यहाँसम्म आयो थप टिप्पणी गर्न आजको कङ्ग्रेसका विषयमा म आज तपाईँले सोधिहाल्नुभयो किन सोध्नु भन्न मिल्दैन म वास्तवमा कङ्ग्रेसबाट टिप्पणी बिल्कुलै गर्न चाहन्नथेँ तर आम्मले सामले बसेपछि मैले कुनै कुरालाई पनि नाइ भन्न मिलेन ना। थप टिप्पणी छैन कङ्ग्रेसका विषयमा अहिले गएर टिप्पणी बढ्दै भयो अलिकति त्यो नै बढ्दै भयो सत्तरी काटेपछि अथवा त्यो हाराहारीमा भएपछि त्यो अर्कै मेलो हो सबै लगाउने पैँसठीमै राखिदिऊ न हाम्रो एमालेका पनि धेरै साथीहरूलाई बाहिर पठाइदियो भने नेकपाका साथीहरूलाई पठाइदियो भने धेरै शान्ति हुन्छ नि त्यहाँ आजको नेकपा चाहिँ कहाँ छ हेर्नुहोस् मैले माथि अघि उमेरको कुरा गरेँ उमेरको कुरा गर्दाखेरि विश्व इतिहासमा धेरै उमेर भएका मान्छेहरूले भयङ्कर ठुला भूमिका गरेका घटनाहरू छन् महसितु अन्तिम क्षणसम्म सक्रिय थिए हाम्रो गणेश मान्छेले पचहत्तर क्षेत्र भएर उसको उमेरमा लौडा देखाएर नेतृत्व गान्धीजी मान्छेहरूलाई पत्यार लाग्दैन अस्सी पुग्दासम्म लाठी लिएर नुवा नुहाखोलीको सडकमा घुम्दै थिएँ सेभेन्टी नाइन थिए एक्ज्याक्टली गोली खाएर मर्नु पऱ्यो त्यति पनि त्यही पनि मान्छेहरू बाँचिदिएनन् म व्यक्तिगत टिप्पणी गर्न चाहन्न तर अत्यन्त स्वास्थ्य खराब भएपछि उमेर पुगेपछि के के हुन्छ भन्ने कुरा बुझ्नका लागि लर्ड मोरान भन्ने प्रसिद्ध डाक्टरले चर्चिलका निजी चिकित्सकले चर्चिलका चर्चिलका आखिरी दिनका बारेमा किताब लेखेका छन् त्यहाँ मलाई त गर्न चाहन् आज नेकपा र नेपाली कङ्ग्रेस दुवै नै यो समस्याले ग्रस्त छ त्यसलाई मैले भन्ने गरेको छु वृद्धतन्त्र त्यसको लागि मेरो म एउटा शब्द छ वृद्धतन्त्र अर्को शब्द खोज्नुहुन्छ भने पितातन्त्र बापुतन्त्र यसलाई अङ्ग्रेजी अनुवाद पनि कसरी गराएर छ जेरेन्टोक्रेसी म त यही चाहन्छु नेकपा र नेपाली कङ्ग्रेस यस महारोगबाट मुक्त होस् म व्यक्तिगत कसका कर बारे के भन्न चाहन्छु चाँडैभन्दा चाँडै नयाँ पुस्तालाई पुस्ता, पुस्ता उमेरका आधारमा भन्या होइन नयाँ विचारलाई नयाँ चिन्तनलाई र एक्काइसौँ शताब्दीमा जुन अभूतपूर्व ढङ्गबाट दुनियाँमा परिवर्तन आएको छ चिताउँदै नै चिताएको छ परिवर्तन आएको छ त्यो परिवर्तनलाई आत्मसात गर्न सक्ने नेतृवर्गलाई आफू संरक्षकका रूपमा रहेर सल्लाहकारको रूपमा रहेर चिनमा कुनै समय ब्याङ्कले गरे जस्तै अगाडि बढाउनु दुई पार्टीमै नेताहरू अगाडि बढाउनु भन्ने चाहन्छु अलिकति सैद्धान्तिक चर्चा गर्दाखेरि आजको नेकपा गर हिजोको माओवादी हिजोको एमाले जनताको बौद्धले जनवाद र एक्काइसौँ शताब्दीको जनवाद मार्क्सवाद लेलिन्दवाद बोक्ने एमाले अथवा बोक्छु भन्ने र माओवाद बोक्छु भन्ने तिनीहरूको यो एकतालाई तपाईँ बाहिरको मान्छे भए पनि पुरै बाहिरको त ठान्दैनन् म बाहिरको आफूलाई पनि ठान्दिनँ ठाँदै के गरेँ हेर्नुहोस् यो मेरो विचारमा यात्रीजी यो आजको साँच्चै हुन्छ अघि हामीले कुरा गऱ्यौँ सबभन्दा महत्त्वपूर्ण अहिले तपाईँले उठाएको प्रश्न महत्त्वपूर्ण हो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो यो प्रश्न नेपालका लागि मात्रै होइन मलाई भन्नुहुन्छ भने सिङ्गो तेस्रो विश्वको लागि महत्त्वपूर्ण प्रश्न हो एउटा ठट्टा छ ठट्टा जस्तो ठट्टा त होइन हो खासमा यो दुध र चिनी हालेर चिया खान्छन् नि मान्छे दुध र चिनी हालेर चिया खान्छन् तर यो एउटा विद्वानले जवाहरलालजी त्यसरी खाँदा रहेछन् उनको एउटा मित्र मौलाना अब्दुलले के भन्यो भने दुध र चिनी हालेपछि त घाँस खाए पनि हुन्छ नि किन खाइराख्नु चिया भन्थे त दुध चाहे अनि त्यही सिलसिलामा के भन्थ्यो अरे भने तैँले जो चियापत्ती खान्छस् नि जसलाई चिया सम्झेर त्यो चिया त होइन नि चिनवाला चिया त यो चिया त अङ्ग्रेज कस्तो भने आयो त्यो ल्यायो लगायो लगाएको पौधा लगाएको प्लान्ट उचित विकास भएन जे हुँदैन त्यही चिया हो यो तिमीहरूको चिया त्यही चिया हो भनेर मौलाना अब्दुल कलाम आजादले जवाहरलालज्यू मजाक गर्थे अरे मौलाना अब्दुल कलाम आजाम जवाहरलालज्यू क्याबिनेटका सबभन्दा सुपठित व्यक्ति थिए शिक्षा मन्त्री थिए उनी उनको अगाडि बोल्नु पर्दा जवाहर धक लाग्दो भन्छन् अब यहाँ छ संसद भनिदिया छ भन मार्क्सवाद भनिदिया छ लेन्डवाद छ बहुदलीय जनवाद भनिदिया छ बुझ्नुभयो आउँदा आउँदा प्रचण्ड पथ भनिदिया छ हाम्रो पार्टी के मिल काम राष्ट्रिय मेलमिला भनिदिया छ यी अवधारणाहरू काम चाहिँ लाग्छन् लागेका लाग छन् ऊ हाम्रो के अरे राजाको पाला महेन्द्रका पालामा के थियो अरे संसारमा कहीँ नभएको मौलिक व्यवस्था पञ्चायत व्यवस्था त्यसका दर्शन थिए त्यसका बाद थिए याद भयो नि त मैले कालमा तपाईँहरू मैले उमेर पुगेँ बाफी बाफ लाग्थ्यो कि यो त हाम्रो राजा महेन्द्र त प्लेटोभन्दा पनि मौलिक हरिसोटरभन्दा पनि व्यावहारिक दार्शिक लाग्छ नि अब राजनीतिमा के हुँदो भने बलियो भएपछि बल प्रधान भइसकेपछि सबैले कर्नल गर्दाखेरि ग्रिन बुक निकालेको थिएँ माओले रेड बुक निकाले झलेजे निकाले ब्रिन बुक तर यी अवधारणाको व्याख्या गरौँ त यी अवधारणाको चर्चा गर्ने कामै छैन दुईवटा शक्ति छ नेपालमा ती शक्तिका वर्गीय आधार पनि छन् नेपाली काङ्ग्रेसका साथमा मोटामोटी मोटामोटी अब्बा सबै कुराको हुन्छ मध्यमवर्ग र उच्चवर्ग धेरै छन् उच्च मध्यमवर्ग माथि इधर इधरको पनि छ अलिकति एमालेसँग आजका मितिसम्म मध्यमवर्ग र निम्न मध्यमवर्ग जसलाई भन्छ लोवर मिडल क्लास जसलाई भनिन्छ नि यिनको परिभाषा पनि गर्न सक्छ धेरै छन् अब यिनका बिचमा सत्ताको लागि सङ्घर्ष भइरहेको छ सुरु त अलिकति सैँतालिस साल पठ भएको थियो यतातिर आएर यो के नाम हरे यो अस्ति गणतन्त्रपछि झन्झ्यात भएको छ अब तलको जुन तिन्द्रमा तल जो काम गरिखाने वर्ग छ त कहिले यता कहिले उता लागेका हुन्छ माथिको जो अत्यन्त सम्पन्न भयो त्यो पनि लागिरहेको हुन्छ अब यिनीहरू लागेको कुरालाई स्वीकार गर्ने राम्रो भाषा नहुँदा शब्दावली नस्याउ नहुँदा अझ राम्ररी भन्ने हुँदा हामीहरूसँग बडाभरि हरेक कुरामा राष्ट्रिय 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 भन्छन् एउटा राष्ट्रिय विचारधारा नहुँदा राष्ट्रिय राजनीतिशास्त्र नहुँदा अलिअलि कानुन त छैन हाम्रो आफ्नो हामीले बनाएका छौँ नि मुल्केन बढी सही संविधान पनि बनायौँ हाम्रा अवधारणाहरू केबाट बनिराखेका छन् सबै जुन पोलिटिकल साइन्स बेलायतमा पढाइ भयो जुन पोलिटिकल साइन्स अमेरिकामा पढाइ भयो र बढीमा रुसमा भयो बढीमा चिनमा भयो त्यही भएर हाम्रो शास्त्र मलाई के लाग्छ भने पहिले लोकलाई बुझ्नुपर्छ शास्त्रभन्दा पहिले लोकलाई म मा एकदम मार्क्सलाई भयङ्कर सम्मान गर्छु मलाई लेनिनको अनुदान माओको अनुदानका बारे पनि मलाई लाग्छ प्रारम्भिक जानकारी छ यसमा त्यस विषयमा मैले अनेकन अन्य लेखहरू पनि लेख्ने गरेको छु यता त कम लेखेको छु त्यस्तै अब नेपालको बिपी गोर्लासँग मैले लामो समयसम्म उठोबास गरेर सा शास्त्र सा, गरेर राजनीति गरेँ भन्न मिल्छ मैले त बिपी गोर्लाले अगाडि सार्नुभएको राष्ट्र मेन मिलापमा मैले मामुली तर्क पनि कहिले देखिनँ र उहाँको जीवनकालमा पनि उहाँकै सामने आलोचना ले गरिराखेँ ले लेख पनि ले लेखिराखेँ तपाईँलाई अलिकति थाहा होला यो राजाको मेरो घाँटी जोडिएको के भन्नु ले राजा त छैन राजा नभए देश रहँदै देश रहिरहेको छ त राजा र राष्ट्रियताको एकमात्र आधार हुन् त्यसैको हो यहाँ चलौँ अनि जे गएर पनि विदेशी हात विदेशी हात अडिट फर्मुला अडिट फर्मुला तपाईँले सुने होला नि अडिट फर्मुला भने पटक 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 अडिट फर्मुला कम्युनिस्टहरूले देशलाई भनेपछि तर यसको अर्थ म कहीँ पनि बिपीको व्यक्तित्वको उचाइको अवमूलन गर्न चाहन्न उहाँले खास गरी आखिरी दिनमा नेपालको अर्थतन्त्रका बारे जो कुराहरू भन्नुभएको छ ती शत प्रतिशत सही छन् र त्यसैका आधारमा मात्रै नेपालको नवनिर्माण ने हुनसक्छ भन्ने मान्यता राख्छु म अब मार्क्स र लेनिन कसरी कारगर हुने गए का यहाँ भने माओली एउटा प्रयोग गर्नु चिनमा माओले आफ्ना त्यो क्रान्तिकारी प्रयोग गर्ने दरम्यानमा नौलो जनवाद भन्ने शब्दको उहाँले सन् उन्नाइस सय छब्बिसमा प्रयोग गर्नुभयो पहिलोपटक होइन गर्नुभयो ब्बिस हो छत्तिस हो जति होइन अन न्यू डेमोक्रेसी भन्ने एउटा ऐतिहासिक अङ्ग्रेजीमा तँ लेखाएको छ चाइनिजमा के छ कुनै त्यो सिम्पल के भनियो भने बुर्जुवा प्रकारको यो प्रजातान्त्रिक संसद चल्दैन त्यहाँ राज्य भनेको त कुनै कुनै वर्गपट्टि नै झुकेर काम गर्ने वर्ग हो मार्क्सले भने थिएँ वर्किङ क्लासको हुन्छ लेनिनले पनि त्यही मोटामोटी समर्थन गरेका थिए हामी कहाँ भने डेमोक्रेटिक डिक्टेटरीसिप अफ पेजेन्ट्री इन वर्किङ क्लास भन्नुभयो अब त्यसलाई ध्यार धेरै बुझेर हो कि नबुझेर हो कि पुष्पलालजीले भन्न थाल्नु नयाँ जनवाद नयाँ जन्म भन्न थाल्नु अब त्यो नयाँ जनवादलाई पचिसतममा हाम्रो झलनाथ खनालजी र सिक्किम मैनालीले उहाँ ठ्याएको उठाइ गर्नुभयो मदन भाइ नारीले तिनीहरूलाई अल्पमत तिलञ्जली तिलजली तिन अल्पमतमा भयो उहाँले बौद्धले जनवाद बौद्धले जनवाद भने मदन भण्डारीले सानो पुस्तकको व्याख्या आएको थियो तपाईँहरूले नि त्यो पढ्न पाउनुभयो अब त्यो पनि हराएको देख्छु अब एउटा नाराको रूपमा चाहिँ रहेछ क्या झारगन त चाहियो झारगन करेक्ट स्लोगन जार्गन क्याच वर्ड चाहिँ रहेछ तुन भई पार्टी सञ्चालित हुँदो रहन्छ तुन भए हजार मान्छे लाख मान्छे पछि लाग्ने रहेछन् तिनका रूपमा यिनीहरू चलिरहेका छन् त्यहाँभन्दा बढ्दै त यिनीहरू मैले तत्त्व देखाएको छैन तर हाम्रो समाजको आजका चुनौतीहरूलाई बुझ्नमा तिनको सामना गर्नमा यी जारगनहरूले कठिनाइ उत्पन्न गरे गरेका छन् अप्ठ्यारो उत्पन्न गरेका छन् बरु ती थिएनन् भने सहज हुन्थ्यो एकदम त्यही भन्नु खोजेँ मैले आज जुन आज हामीहरूको मोटामोटी अस्सी लाख विदेशीका छन् त्यहाँबाट आएको पैसाले हाम्रो देश चलिरहेको छ होइन चलिरहेको छ गाउँमा श्रम गर्न सक्ने युवा छँदै छैन खेती सुकसान पढाएसुनसान छ र कृत्रिम विलासितापूर्ण अर्थतन्त्र सारा देशको सहरहरूमा र खास गरी काठमाडौँ चलिरहेछ शिक्षा विथितिमा छ सरकारी स्कुलमा कहीँ पढाइ हुँदैन सरकारी अस्पतालमा तल मात्रै खान्छन् यो कठोर सत्य खोइ अनि कुरा चलिरहेछ के को के को सामान्य कुरो महान नेताहरू त्यो महान नेताहरूमा चाहिँ मेरो एकदम मन पराएका प्रिय प्रिणेता भट्टराईजी पनि पर्नुहुन्छ त्यसप्रसाद भट्टराई मैले उहाँभन्दा ठुलो नेता सन्त नेता उहाँभन्दा महान मान्छे मैले देखाएको छैन नेपालमा कम्तीमा कम्ती महान मान्छे मान्छे भन्दैछु व्यक्तिका रूपमा उहाँ एकदम महान मान्छे हुनुहुन्थ्यो नेता बिपी ठुलो होला व्यक्ति किसिम ठुलो हुनुहुन्थ्यो तर उहाँ भन्नुहुन्छ नेपाललाई कि सिङ्गापुर बनाइदिन्छु होइन खाने पानी कि सडक धुने पानी ल्याइदिन्छु भने नेपाली भाषाका दरम्यान उहाँले उहाँ चाहिँ सत्यवाहित बोल्नुहुन्थ्यो अब अहिले त प्रचण्डजीजीले त के हो सिङ्गापुर स्विजरल्यान्ड चलाइदिन्छु भने होइन स्विजरल्यान्ड कि घडी घरै नारी नारी भिराइदिन्छु भने ना। हो कसरी सम्भव छ सामान्य अर्थ आएको दुई तिनवटा कुरा तँ पनि फेरि सबै राह गर्छन् हाम्रो पर क्यापिटल इन्कम भन्छ नि पर क्यापिटल इन्कम प्रति व्यक्ति आए आए कति छ एक हजार पनि पुगेको छैन अनि उता सिङ्गापुरमा कति छ अनि स्विजरल्यान्डमा कति छ कति गुनाको फरक छ अनि हामीहरूको मानिनुहोस् भोलि आजको यहाँ एक हजार बाह्र सय भएको जो छ त्यो हाम्रो डबल भयो भने बाह्र हजार चौबिस हजार भयो भने उनीहरूको चौबिस लाख त अडतालिस लाख हुन्छ नि त फेरि हामीसँग जग्गा कति छ भूमि अमेरिकामा जग्गा कति छ जग्गा हुन्छ नि पर स्क्वायर माइल कति मान्छे चा बस्छन् पर स्क्वायर माइल भन्छ नि प्रति वर्ग मिल कति जनसङ्ख्या छ भन्छ नि त्यो दुईवटा हेर्नुहोस् अमेरिकामा कति छ भने नेपाल जापानको तुलनामा भारतको तुलनामा चिनको तुलनामा ताइवानको तुलनामा धेरै सघन बस्ती यहाँ छैन तर त्यही पनि नेपाल संसारको सघनतम बस्तीमा दिएको हामीसँग पर हेड जमिन पनि थोरै छ क्यापिटल पनि थोरै छ जमिन पनि थोरै छ खनिज पदार्थ कहि छ हामीसँग कतिको पेट्रोल खोजेको अरू खनिज पदार्थ के के छन् हामीसँग अनि यी अकुत खनिज पदार्थ संसारको एक बट्टा छ हिस्सा कोइला सारा पेट्रोल लिएर बसेका केही देशको त्यहाँ हामी गएर तुलना गर्छौँ त्यहीसँग बस्छौँ भने गलत सपना देखाउनुहुन्छ हामीलाई त के भने हाम्रा बिचरा बाहिर गएर दुःख पाएर बसेका अस्सी लाख युवाहरूले पठाएको पैसा सदुपयोग गरिकन कसैले बिचमा नठगिकन बिचौलिया धेरै नआइकन मन्त्रीले धेरै घुस नखाइकन माननीयले धेरै दलाली नगरिकन न मानले त दलाली मात्रै गर्छ घुस खान पाउँदैन होइन गरिकन तिमीहरू सबैलाई तिन छाक स्वस्थ खाना स्वास्थ्यका प्रारम्भिक आवश्यकता र शिक्षा समान र स्वच्छ शिक्षा गराइन्छ त्यो हाम्रो बल र सामर्थ्यले पुग्छ होला भन्नुको साथ बनाइदिन्छु अनि जनता पनि हा, हा बनाउँछ भनेर नेताहरू त्यसले त सुविजरल्यान्ड बनाए म बनाइदिन्छु यो सबै कुरा गर्नलाई स्थायित्व र स्थिरता भएन भन्ने त्यो पनि अर्को एउटा बनी बनाउ जार्गन थियो आउँछु म त्यसमा आउँछु तर एउटा कुरा म तपाईँलाई नभन्ने अब अहिले जुन जुन कुरा अहिले प्रधानमन्त्री ओलीले ओलीका ओली सहयोगीहरूले उहाँका सह अध्यक्षले सह प्रधानमन्त्रीहरूले भन्दैछन् हाम्रो ठुलो नेताहरू हुनुहुन्छ पौडेलजी चाहे रामचन्द्रजी अरू को हुनुहुन्छ उहाँलाई सोध्नुहोस् त त्यो ओलीले चाहिँ गरेर म चाहिँ त्यही गर्छु भन्नुहुन्छ तँ भन्दा राम्रो गरी गर्छु भन्नुहुन्छ म तपाईँलाई यो रेकर्ड गराउन चाहन्छु कुरा कुरो के हो भने त्यो मुलुक एउटा गलत लक्ष्यलाई राखेर अगाडि जाँदैछ है त्यो त जाने नै होइन ल अब तपाईँको प्रश्न त्यही त यो कुरा कुनै न कुनै रूपमा यसको प्रबन्ध भनेको अलिअलि झारखण्डमै भनियो भने व्यापार घाटा घटोस् वैदेशिक रोजगारीका लागि जानु नपरोस् इच्छाका लागि विलासिताका लागि अथवा शिक्षाका लागि व्यापारका लागि विदेश जानु ठिकै होला तर श्रमकै लागि एक तिहाई जनसङ्ख्या देश बाहिर जानुपर्छ सशस्त्र द्वन्दकै प्रभावका कारणले होला नेपालमा अब गाउँमा भन्दा सहरमा बस्ने मान्छे धेरै छन् त्यो पनि के कारणले भन्दा त्यो नराम्रो त होइन होला तर विदेश गयो पहिलोपटक गएर आएकाले ऋण तिर्छ दोस्रो वर्षमा त्यहाँ टेलिभिजनदेखि लिएर मोबाइल सोबाइल किन्छ तेस्रो पटककोदेखि सदरमुकाम अथवा राजधानी पठाउँछ श्रीमती छोराछोरीलाई श्रीमती गई भने श्रीमान छोराछोरीलाई यसबाट त्राण पाउनलाई कम्तीमा तपाईँले भने जस्तो तिन छाक स्वस्थ खाना शिक्षा र स्वास्थ्यको आधारभूत रूपमा प्रत्याभूति हुने कुरा गर्नका लागि स्थिर र स्थायित्व चाहिन्छ भनिन्थ्यो त्यो पनि भएन अब सुन्नु आउँदैछु यसमा तर कदाचित त्यो मात्रै होइन पहिलो कुरो हामीले सिद्धान्त त के बुझ्नु पऱ्यो भने स्थिरता दायित्व जसलाई भनिन्छ त्यो आवश्यक शर्त थियो तर त्यो पर्याप्त शर्त होइन यो हामीले यहाँबाट कुरा सुरु गरौँ अब यहाँ पर्याप्त शर्त के हो त स्टेबिलिटी इज अर वाज नेसेसरी कन्डिसन बट नट सफिसियन्ट कन्डिसन होइन त्यो आयो अहिले देखापट्टि स्टाइलिटी आयो यहाँबाट कुरा गरौँ इफ द्याट एप्राइज डेमोक्रेसी अल्सो कुनै पनि विकासको लागि लोकतन्त्र नभई हुँदैन लोकतन्त्र मात्र भएर हुँदै हुँदैन म त्यही भन्नु नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन फरक गर्छु अभ्यास एउटा कुरा अङ्ग्रेजी एउटा बडा खान्छ नेपालीमा अनुवाद तपाईँ गर्नु होला पर्सनल पोलिटिकल भन्छन् एभ्रिथिङ पर्सनली पोलिटिकल पर्स तपाईँ पर्सन हो तपाईँ पर्सनल हो तपाईँको केही स्वाद छन् रुचि छन् अभिरुचि छन् कपडामा होला लगा लोगाफटो सिनेमामा होला खानपिनमा होला शिक्षामा होला तर त्यो त पोलिटिक्स जुटेको हुन्छ नि पर्सनल इज पोलिटिकल अब यसलाई अहिले व्यापारमा जाने हो भने यो कस्तो नेताहरूको हेर्नुहोस् त म मेरो उहाँसँग कुनै आपत्ति छैन म खासमा उहाँसँग थोरै सहकार्य गरे पनि बडो इमान्दारीको वातावरण सहकार्य मान्छे हो वामदेव गौतमसित मेरो थोरै समयमा उहाँसँग सहकार्य भएको स्पष्ट इमान्दारिता र साहस साहस होइन कि साहसिकता दुसाहस दुसाहसिकता बडा ठुलो प्रश्न सक्छु अनि उहाँका नाउँमा यो अहिले यो विगत पन्ध्र दिनमा त्यो नेकपा भएको नाटक हेर्नुहोस् त त्यो सोच्न पनि हुने हो पहिलो कुरा त यस्तो कुरो कि म प्रधानमन्त्री भएँ भने दुई वर्षमा मुलुकको अनुहार फेरिदिन्छु भन्ने वक्तव्य म नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने वक्तव्य स्वयं मेरा नेताले बोल्नु भएको म नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने वक्तव्य यो कुनै पनि तर्कशील व्यक्तिले वैज्ञानिक चिन्तन भएको मान्छेले यसलाई उपहास गर्नुको साटो के गर्न सक्छ यो व्यक्तिले बनाउने कुरा हो व्यक्तिले गर्ने कुरा हो कि यसका पूर्वाधार हुन्छन् र खास गरी भौतिक पूर्वाधार हुन्छन् अनि के कारण त त्यसको कारण के त आज त्यही मैले पढेको नेपाल भन्ने पत्रिकामा वामदेवजीका उप एउटा बडो को को लाम लक्ष्मण के भन्नुहुन्छ नि सठिक टिप्पणी लेख्नुभयो लक्ष्मण ना नामले बडो पढेर मलाई खुब भाँस उठो आनन्द पनि आयो कुरो के भने समस्या ज्यादा जटिल छ यो टुडी खेलमा सुगा राखेर भविष्य बताउने कुरा होइन चटक देखाएर डाबर दन्त मन्जन बेच्ने कुरा होइन समस्याको गम्भीरताको बारे हाम्रो राष्ट्रिय स्तरका नेताहरू पनि के देखिन्छन् भने म मा किञ्चित अर्थान्तर गरेर पर्सनली पोलिटिकलमा आउन चाहन्छु कस्तो चरित्र हाम्रो कस्तो संस्कार हाम्रो कस्तो सोच विचार हाम्रो वामदेवले मैले मलाई प्रधानमन्त्री बनाइदिनुहोस् म मुलुकको अनुहार फेर्छु भन्दा प्रचण्डले ओलीले झलनाथ खनाले के कुरा गरे तपाईँले मान्छेले उहाँमा फे फेर्न फेर सक्छ मार्सवादीले के भने पर्दैन मार्सवादको इतिहासको इतिहासमा व्यक्तिको भूमिकाहरू के भनिएको छ त्यति भन्न सक्नु पर्दैन होइन यो प्रच बामदेवलाई उचालिदियो भने सोझो छ यसलाई प्रयोग गरेर त ओलीलाई चलाउन सकिन्छ यही होइन यस्तो सोचाइ यस्तो संस्कार यस्तो आदत एउटा व्यक्ति विशेषको महत्वाकाङ्क्षालाई प्रयोगमा ल्याएर प्रयोगमा मात्रै कोही पनि इमान्दार छैन साँझे प्रधानमन्त्री पा, बन्ने पालो भए पनि कहिले छोडिदिनुहोस् बाबेवले हेर्नु त कहिले छोडिदिन्छु म पनि हेर्नु त्यहाँ पनि उधारो आश्वासन हो उधारो आश्वासन दिएर भिडाइदिएर अनि यस किसिमको नैतिकताबाट मुलुक बन्छ म क्षमा चाहन्छु नैतिकता बिनाको राजनीतिको कुनै अर्थ हुँदैन पहिले म आफ्नो आधारभूत मान्यता हो म तपाईँलाई बताउँछु कमसेकम त्यो सृजनात्मक हुँदैन हाम्रो काङ्ग्रेसले नि बडा लडाइ गरेका छ त्यो गिरिजाबुरा किश्ञजीको गणेश मानजीको खुब लडाइँ भएको छ त्यसपछि नि अहिले आइकन यता आएर हाम्रो त्यही तिनै गुरुहरूबाट शिक्षित हुनुभएका रामचन्द्रजी र शेरबहाजी पनि बडा दाउपेच देखाउँदै हुनुहुन्छ तर कमसेकम त्यहाँ थाहा छ नि को कोसँग छ को कोसँग छैन भन्ने खुली कहानी छ यता त समीकरण परिवर्तन भएको भए गर्छ त्यहाँ त कमसेकम का मेरो जीवन खुली कहानी है मुझे जान्ने वाले जान्थेँ भन्ने एउटा गीत छ क्या कि मैले किन लोगोसे होइन प्यार क्या किन लोगो के हो यो आजको चित्त हजुर यो, यो तहको मनोविज्ञानले ठुलो काम गर्न सक्छ भन्दा मलाई सबभन्दा पहिले के लाग्छ भने यो मुलुकमा चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् सरी हिजोको एमआलए आजको नेकपा होस् सर्वप्रथम यो जब हामी मनोविज्ञान भन्छौँ नि साइकोलोजी बल्कि साइकोपेथोलोजी एउटा अर्को शब्द का बारेमा अलिक विचार गर्नुपर्छ अनिखेरि मात्रै तपाईँले भने जस्तै त जनवादको ठाउँमा के राख्ने नौलो जनवादको साटो के भन्ने भन्ने बारेमा अलिकति अथवा काङ्ग्रेसले मेरिन्दाको ठाउँमा के भन्ने लोकतान्त्रिक समाजवादको बारेमा के भन्ने भन्ने कुरा उठ्छन् यो दुर्लभ अन्तर्वार्ता तपाईँ यति आउनु पनि हुन्न हामीले अघिल्लो बिस मिनट जति अलिअलि वैयक्तिक तपाईँ राजनीति दाउपेच र महत्वाकाङ्क्षा स्वयंता सुखाएको कुरा गऱ्यौँ यो बिस मिनट आजको कङ्ग्रेस नेकपा सरकारका समस्या देशको समस्यामा <coughs> कुरा गर्यो अब समाधानतिर जाउँ न त के हुनु पर्थ्यो त गर्नु पर्ने के त होइन समाधान त तपाईँले मलाई सोध्नु हो मैले उत्तर दिने त्यति पहिले म आफ्नो उत्तरको बारे विनम्रतापूर्वक के भन्छु भने एकजना उत्तरको कुनै अर्थ छैन उत्तर त आफ्नो पालामा सबैले दिनैपर्छ तपाईँको एक कुर्सीमा आएर धेरैले धेरै कसरी उत्तर दियो होला होइन सबै हरेक हप्ता दिन्छ हरेक हप्ता दिन्छन् ती सबै उत्तरहरूलाई घोलमेल गरेर के भन्छ क्वाटी क्वाटी बनाएर खाद्यान्न त्यसलाई खाने योग्य बनाएर झा त्यो घोलमेल गरेर मिलाएर सही उत्तर खोज्नुपर्छ एउटाले खोजेको उत्तर हुँदैन म पहिलो कुरा के लाग्छ भने राजनीतिसँग विचारधारालाई र विचारधारासँग नैतिकतालाई कार्य पद्धतिलाई न्यूनतम मूल्य मान्यतालाई हामीले पहिले राखेर हेर्न सिक्नै पर्छ सामजस्यता हुनु पऱ्यो हुनैपर्छ त यो हुनैपर्छ भनेर आदर्शवादी कुरा गर्दा आदर्शवादी कुरा देखियो फेरि हामी यो पनि बिर्सन हुँदैन कि केही बाहेक मानिस चाहिँ मूलत स्वार्थी प्राणी नै हुन्छ यस कुरामा हामीले शङ्का गर्नु भएन तर हामीले के देखाएका छौँ भने सफल राजनेताति रहेका छन् जसले आदर्श र यथार्थमा सम्बन्ध स्थापित गरेका छन् सन्तुलन स्थापित गरेका स्था छन् अब विचारधारा आज मुलुकमा सबभन्दा ठुलो बिल्कुल तपाईँ म चाहन्छु कि तपाईँ कुनै दिन अर्थस्वास्थ्यलाई मात्रै बोलाउनुहोस् आज यो मुलुकलाई रोजगार चाहिने पहिले अथवा के वृद्धि भन्छन् त्यसलाई त्यो वृद्धिदर वृद्धि दर वृद्धि भन्छ नि ग्रोथ रेट चाहिने भन्छ अब यसमा कसैले भन्दा होइन पहिले त रोजगार ल्याउँ कसैले वृद्धि दर ल्याउँ धेरै बाटो त पनि के भन्ला दुइटै सँगसँगै लैजाउँ कैचीको ब्लेडले काट्छ नि त्यो सो भन्ला यी आधारभूत प्रश्नमा तपाईँको टेलिभिजनमा हाम्रो पार्लियामेन्टमा छलफल हुनुपर्छ र मुलुक सबैले बुझ्नुपर्छ हाम्रो के राष्ट्रिय लक्ष्य हाम्रो के राष्ट्रिय लक्ष्य हुनु पर्यो विदेश नीतिको हकमा हाम्रो लक्ष्य भारतसँग हाम्रो सम्बन्ध के हुने हो चिनसँग हाम्रो सम्बन्ध के हुने हो हामीले पूर्ण बेरोजगारी कहिले ल्याउने हो पूर्ण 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 रोजगारी एउटा काल्पनिक धारणा हो नाइन्टी पर्सेन्ट रोजगार यहाँ पाए पनि त्यसलाई पूर्ण रोजगारी मानिन्छ दस पर्सेन्ट स्वेच्छाले पनि बेरोजगार हुन्छ त भनेपछि ती आधारभूत राष्ट्रिय प्रश्नमा बहस गर्ने कुनै थलो नै छैन यहाँ मलाई सोध्नु छ आज हामीले जुन अवस्थामा जे अवस्था मुलुक आज भए पनि सर्वप्रथम हामीले रोजगारलाई नै प्राथमिकता दिनुपर्छ एक रोजगारलाई हामीले कृषि उन्मुख रोजगार दिनुपर्छ कृषि उन्मुख भने अब कृषिले एक्लै सबै रोजगार भ्याउनु सक्दैन तर कृषि उन्मुख रोजगार दिनुपर्छ अहिले राम्रो राजनीति व्यवस्था एक हप्तामा आएको छ मैले राम्रो मान्दछु अहिले आएको व्यवस्था जुन सङ्घीय राज्य आएको छ र जसले गाउँमा अधिकार पुर्याएको छ ती अधिकारलाई क्रयान्वयन गर्न आवश्यक कानुन अझै बनिसकेका छैनन् अस्ति एउटा विधेयक आएको छ एउटा जुन विधेयकमा गाउँको अधिकारको परिभाषा भएको छ त्यस विधेयकमा थुप्रा त्रुटि छन् तर लोकल लेभलमा निर्णय प्रक्रिया नै गराउनुपर्छ लोकल लेभलको निर्णय प्रक्रिया सुरुमा गलत हुन्छ धेरै दिन गलत हुन्छ धेरै समय गलत हुन्छ तर अन्तत त्यसलाई ती दिनुपर्छ दिन दिन के भरे ठुल्ठुला मान्छे के भन्छन् ए गाउँमा कामै गर्न दिन्नन् यहाँबाट त्यहाँ हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट बनाउनु गएको गाउँले पैसा मागेँ मैले मञ्चबाट जवाब दिएको छु त्यो हाइड्रो इलेक्ट्रिक परिमिसनले देख्दाखेरि तपाईँले चाहिँ कति पैसा माग्नुभएको थियो कुनै हाइड्रो इलेक्ट्रिक परियोजना कर्णाली महाकाली परियोजना करोडौँको लेनदेन नभई भएको छ के सुन्नुभयो तपाईँले त्यो थाहा छैन भन्नुहुन्छ मलाई थाहा छ लेनदेन लगाउँछ मैले भनेकोमा मुद्दा लाग्दैन अनि त्यो कर्णालीको एउटा गाउँले पैसा मागाउने के बिगार्यो भन्ने खालको चिन्तन छ मेरो आज होइन मैले बाह्र वर्ष महाकाली परियोजनामा बोलेको भाषण हो आज गाउँमा मनपरी भइरहेको छ तर मनपरीका बावजुद गाउँको शक्ति कम गर्नु हुँदैन मेरो अहिले मान्यता आउँछ र सबै पानीको समस्या स्वास्थ्यको समस्या यो सिँचाइको समस्या शिक्षाको समस्या त्यहाँ लैजानुपर्छ अहिले गएको छ क्रियान्वयन भएको छैन मलाई डर के लागिराखेको छ भने क्रियान्वयन नभएको नमा तिनको अधिकार खोज्ने तिनको अधिकार अपहरण गर्ने षड्यन्त्र नहोस् र सबभन्दा ठुलो कुरो हाम्रो के को विदेश नीति हाम्रो विदेश नीति भनेको हाम्रो भारत र चिन हो तेस्रो मुलुक छैन त्यसमा सहमति त बनाउनुहोस् एउटा दलहरूका बिचमा कुन चाहिँ मुलुकमा खालि विदेश नीतिको नाउँमा राजनीति गर्छन् हाम्रो मुलुक बाहेक राष्ट्र विदेश नीतिको हकमा प्रत्येक बलियो राष्ट्रको मोटामोटी आधारभूत नीति एउटै हुन्छ uh -huh. अहिले ट्रम्प हार्ला ट्रम्प हार, हार अर्को राष्ट्रपति आयो भने बर्नी सेन्डर्स आयो भने के अमेरिकाको विदेश नीति बदलिन्छ लेबर पार्टी हार्छ कन्जर्भेटिभ पार्टी आउँछ इङ्ग्ल्यान्डको विदेश नीति बदलिन्छ यसो अलिकति उन्नाइस बिस मात्रै बदलिन्छ ने हाम्रो नेपालको आज सबैभन्दा समस्या के हो भने हाम्रो मुलुकमा दुईवटा जन महान् छिमेकी छन् शक्तिशाली छिमेकी छन् दिन प्रतिदिन झन् झन् भुधराकार भइरहेका छन् तिनका बारेमा स्वस्थ राजनीति समेत हामीसँग छैन तपाईँले सूत्रीकरण गर्दा आजको अथवा नेपालको समस्याको समाधान भनेको कृषिमा आधारित कृषि उन्मुख रोजगारलाई प्राथमिकता दिनुपऱ्यो कम्तीमा नब्बे प्रतिशत रोजगार हुनुपऱ्यो स्थानीय तहलाई अहिले चाहिँ अधिकार दिया छ खेल्छन् उफ्रिन्छन् लड्छन् पाक्छन् छड्किन्छन् तर त्यही सुधार गर्छन् त्यसैले यसलाई खोज्नु भएन अझै शक्ति सम्पन्न बनाउनु पऱ्यो र तेस्रो चाहिँ विदेश नीतिका नाममा लडाइँ झगडा गर्नु भएन कम्तीमा भारत र चिनबीचको सन्तुलनलाई अगाडि बढाउनु पर्छ साझा दृष्टिको बनाउनु पऱ्यो सबै दलले मूलभूत रूपमा यी तिनवटा कुरा गऱ्यो भने बाटो पर्किया अझ तपाईँको एकदम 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 त्यो त एकदम मैले भनेको कुरा त धेरै ठोस भयो त्यसमा अरूको मद्दत हुनुसक्छ म त मलाई अलिकति हाम्रा श्रोताहरूले बुझ्ने गरी हाम्रो शिव धेरै चाहिँ त्यो पण्डित गीतामा एक बडा बुझ्न नआउने ना, खालको प्रसङ्ग छन् क्या म यस्तो हुँ म उस्तो हुँदा भने कृष्णले भन्छ नि विश्वहरू देखाउँदा म यो त्यहाँ ठ्याक्क के भन्छन् भने मलाई महिनामध्ये माघ हुँ ऋतुमध्ये वसन्त हुँ धनुद्दी मध्ये राहुँ इत्यादि कुरा आउँदा अब तर नुँ। सट्ट सूचम के आउँछ भने दिउतम छलयता रश्मी नीति रश्मी जिग्गिसताम छल्ने मध्ये जुवा हुँ म जुवा जस्तो छलिकै हुँदैन जो हाम्रो नेताहरू जुवा विशेष छलमा विशेष विश्वास गर्छन् र नीति रश्मी जिग्गिसताम सफलता चाहने मध्येमा म नीति हुँ नीतिरश्मि जिग्गीसताम सफलता खोज्नेका लागि नीति हो मेरो भन्दा मुलुकको आज नीति हुनु पऱ्यो सबभन्दा पहिले परराष्ट्र पराजनीति हुनुपऱ्यो त्यसपछि हाम्रो कृषि नीति हुनुपऱ्यो शिक्षा नीति हुनुपऱ्यो मन्त्री फेरि पछि नै मन्त्रीको भागमा योजना फरि फरिने योजना मन्त्रीको कुरा छोड्नुहोस् न मेरो गाउँमा मेरो गाउँको वरिपरिमा अहिले जानु सिराजेलमा पत्ता लगाउनुहोस् मेरो गाउँको वरिपरि मात्रै कालदेखि लागेको सत्रवटा डिप ट्युबवेल छ एउटा ट्युबवेलको लागत कम्तीमा पचास लाख हुन्छ सत्तर लाख असी लाख पनि हुन्छ एक वर्ष पनि चल्दैन बिग्रिन्छ एक वर्षपछि डी फेरिन्छ डीलाई म फोन गर्छु म पनि बाह्र पन्ध्र वर्षदेखि लगातार सान्छु छु एभ यो डिप ट्युबवेल त बदलियो त बिग्रियो त बनाइदेऊ न के भन्छ बन कसले बनायो कसले बनाऊ बना, के के हालेर बनायो मलाई के थाहा हजुर यसमा त अर्को बिस लाख चाहिन्छ चा भन्छ चा। मैले कुनै व्यक्तिगत डीलाई भन्न खोजिएको नि त डिईले दिएको उत्तर त मलाई सुनाएको मैले मन्त्री फेरियो कि पोलिसी पनि फेरिएको छ नीति पनि फेरिएको छ योजना पनि फेरिएको छ प्राथमिकता पनि फेरिएको छ थाहा छैन तपाईँलाई यो कुरा त्यसरी कतिपय राष्ट्र नीतिमा पहिले स्पष्ट होस् त्यस प्रतिपक्ष समेत बसेर यो सरकार नीति, नीति बनाओस् भन्ने क्रममा मैले सर्वोपरि स्थान दिएको विदेश नीतिलाई मूर्त रूपमा भन्दा यी कुरा गर भन्नुभयो तर आधारभूत रूपमा हाम्रो मूल राष्ट्रिय नीति परराष्ट्र नीति तत्त विषयको हाम्रो प्राथमिकताका विषयको नीतिगत रूपमै सुस्पष्टता र दुवै पक्षलाई सत्ता पक्ष पनि प्रतिपक्ष पनि एक भएर बोल्नु पर्यो त्यहाँ नीति एउटा भइसके पछाडि त कुन सरकारमा त्यसले अर्थ त्यही त्यस नीतिको क्रियान्वयन क्रममा अलिकति तलमाथि हुन्छ नहोस् म भन्दिनँ त्यसैको दायरामा अलिकति अङ्ग्रेज इनोभेसन भन्छ नि इङ्लिज के भन्छन् त्यसलाई पुनर्व्याख्या हुन्छ पुनर्भाष्य हुन्छ नि त थाहा छ कि हाम्रो एउटा गीता लेख्या छ कति भाष्य भएको छ त्यो राम के भन्छन् अरविन्दले गरे भाष्य तिलकसँग मिल्दै मिल्दैन भाष्य गर्न पाइन्छ गीता त एउटै छ नि भने र साह्रो एकदम स्पष्ट छ तिन करोड नेपालीलाई कायदाले खेलाउने पिलाउने शिक्षा दिने स्वस्थ राख्ने त कुनै किम्मतमा पनि खेलवाड गर्न पाइँदैन न ना राष्ट्रवादका नाममा न ना अन्धराष्ट्रवादका नाममा न ना समाजवादका नाममा न ना कुन के केवादका नाममा न ना के न ना मेलमिलापका नाममा न ना के अरे जनवादी र प्रचण्ड पदका नाममा यति हुने भइरहेको किन छैन त त्यसो भए उनीहरूले पनि त कृति राख्न त चाहन्छन् होला सत्ता शक्तिमा जानेले <laughs> अक्षमताले कि <की। laughs> नत्र नचाहने हुन्छ <हुचा, laughs> शेरबहादुरजीले नचाहने केपीजीले <laughs> प्रचण्डले नचाहने हुन्छ त कृति रहोस् मेरो मेरो रूपान्तरण भएको थियो भन्ने तपाईँलाई जवाब दिन्छु अङ्ग्रेजीको कति मिठो उखान द रोड टु हेल इज पेब्ड विथ बेस्ट अफ इन्टेन्सन्स रोड टु हेल नर्क जाने बाटो अत्यन्त उत्तम विचारबाट सुरु हुन्छ रोड टु द हेल अङ्ग्रेजी उच्चारण गडबड इज पेब्ड विथ द बेस्ट अफ इन्टेन्सन्स कसले जा जान्छु गण नर्क कसले जान्छ उसका मनका विभिन्न प्रवृत्तिहरू म मा भएँ भने मात्रै गर्न सक्छु भन्ने जुन दन्द्व हो दम्भ होइन अब मलाई मान्छेहरूको नौ लिएर आलोचना गर्न त मलाई मन लाग्दैन म मा भएँ भने मात्रै देश बन्छ भन्ने जुन मान्छेको भनाइ हो यो यहीँबाट सुरु गरौँ न यो अहङ्कार हो कि सन्तुलित विश्लेषण हो हाम्रो चुनावमा आत्मविश्वास होला नि त्यसरी भने पनि त बोल्ने आत्मविश्वास र अहङ्कारका बिचबाट झुनु रे झुन रेखा तपाईँलाई मजेदार कुरा सुनाउँछु तपाईँको श्रोताहरूलाई मैले हार्छ काङ्ग्रेस यत्रो चुनावमा किन हारेको काङ्ग्रेसका सारा उम्मेदवार आउँछन् टिकट खोज्ने महानुभावहरू त्यहाँ त म बाहेक हजुर त्यही जित्दैन थाहा सुन्नुभएको छ नि त मैले एक सय पैँसठीवटा सांसद अनि कति सय तर पछि हार्छ हराउनुमा त्यही व्यक्ति लागेको हुन्छ अनि नेतालाई स्पष्ट टिकट दिन्छ मैले त भनेकै थिएँ नि मैले टिकट पाइनँ भने हार्छ भनेर भने जस्तै मैले टिकट पाइनँ भने हार्छ भन्ने टिकट नपाएपछि आफ्नो भविष्यवाणीलाई सिद्ध गर्न लाग्ने राजनीतिको स्वाभाविक भएको छ अलिकति तपाईँले भने जस्तै अलिकति आजको युगको पनि यहाँ समस्या छ एज जुन अहिले हामी जुन युगमा आउनुभएको छ त्यो मेरा मित्र तपाईँका पनि मित्र विजय कुमार पाण्डेले यसलाई वैष्ण्युग भन्ने व्याख्या गर्नुहुन्छ यो वैश्यजुगको भन्नुहुन्छ होइन सिकेलालजीले पनि भन्ने गर्नु जु छ र उहाँहरू युगको अलिकति प्रकारान्तरले त्यो त्यो युग हो तर वैश्यजुगको अन्तर्विरोधका बारेमा वैष्णज्यूले ल्याएका समस्याको बारेमा बा, समाधानतर्फ सङ्केता चाहिएको छ त्यस समाधान खोज्दाखेरि हामीले प्रचण्ड शेरबहादुर रामसँगको दायरामा रा। नगरेर यी व्यक्तिहरू कति स्वाधीन छन् कति आफ्ना चिन्तनमा हिँडेका छन् कति यिनीहरू वैश्य जुको प्रभावमा बोल्दैछन् भन्ने पनि बुझ्नुपर्छ पहिले त्यो कुरा बुझ्नु जरुरी छ यिनको होइन वैश्य युगकै चिरफार गर्नुपर्छ तपाईँले अहिले कुरा गर्दा गर्दा मैले के भने यो विश्व शताब्दी यो श्रोच शताब्दीमा एकदमै अत्यन्त खतरनाक रूपबाट इन्फर्मेसन टेक्नोलोजीले मैले भने नि कुरा गरेँ र अनि अन्य टेक्नोलोजी पनि भन्छ नि विभिन्न प्रकारको बायो के के प्रभाव पारेको छ भने सा युग साँच्चै नपत्याउने गरी बदलिएको छ र युगको जुन अहिले यससम्म कडधारहरू हुनुहुन्छ कर्णधारहरू हुन छौँ आफूलाई नै बाहेक गर्ने हामी कडधार छौँ जति सुकै म आधुनिक छु भने पनि अलिकति हाम्रो बाल्यकालीन संस्कार पढाइ लेखाइ हाम्रो साक्षरता त्यति बेलाको साक्षरता र अहिलेको साक्षरतामा त फरक छ नि त प्रभावित गरेको हुन्छ र कहाँ न कहाँ हाम्रो नेतृत्व समग्र नेतृत्व यो पार्टी र पार्टीको होइन यो युग र तो युगको होइन यो गुट र तो गुटको पनि होइन म के देख्छु भने यो यो समयको रफ्तारलाई उहाँहरू बुझ्न सकिराख्नु भएको छैन हेर्नुहोस् समयको रफ्तारलाई जबकि अन्यले बुझिराखेका छन् छरछिमेकले बुझिरहेका छन् एक र बुझ्न नसक्दाखेरि चाहिने जुन विनम्रता चाहिन्छ नि अलिकति नबुझ्न सक्दाखेरि बुझाउने मान्छेहरूसँग अलिकति कुरा सुरा गरौँ भन्ने त्यो आमा छैन र अर्कोतिर आजको अर्को मलाई सबभन्दा ठुलो समस्या के लागेको छ भने सबभन्दा ठुलो समस्या एक शब्द सोध्नुहुन्छ भने यस्तो खत्तम उपभोक्तावाद आएको छ नि यस्तो नराम्रो उपभोक्ता आएको छ मै खाऊँ मैलाउँ सुखसेल म्याच मै गरौँ भनेर लेखनाथले त तरुण तपसीमा लेख्नुभयो यो उहाँले भविष्यवाणी गरे जस्तो भयो आज यो जुन आएको युगले नयाँ युगले जुन ल्याएको छ विज्ञापनको युगले यसले युगले टिभीको युगले ग्याजेट्सले स्मार्टफोनले ल्याएको युग छ त्यो युगमा म व्यक्तिका लागि बाँच्दिनँ समाजको लागि बाँच्दछु देशको लागि बाँच्दछु परोपकारको लागि बाँच्दछु भन्ने भावना आज रूपमा अनुपस्थित भएको छ मान्छेलाई मोबाइलको नयाँ सिरिज आयो भने नयाँ मोबाइल चाहिन्छ चा। चा। गाडी नयाँ सिरिज आयो भने नयाँ चाहिन्छ घर पनि फेरि डल्नु पऱ्यो यो छ होइन र जार् फेरि यो पोसाकको त कुरै भएन तर त्यसमा तँ किन छ त फेरि म त्यो तर म त्यहाँ रुक्दिनँ म तँ किन सक्छ भने हामीले सोसियलिज्मको नाउँमा कम्युनिज्मको नाउँमा मल्टिपार्टी डेमोक्रेसीको नाममा परिचालित गऱ्यौँ म पनि परिचालित हुँदा मैले जब सब आफ्नो सब छोडेर व्यक्तिगत महत्त्वकांक्षा छोडेर एक प्रकारले घरद्वार पनि छोडेर जेल जान तयार भएँ मेरा साथीहरू कति मारिए मरे किन डेमोक्रेसी हुन्छ अनि स्वर्णजुग आउँछ समाजवाद आउँछ राज्य हुन्छ कम्युनिज्म आउँछ भन्ने थियो नि आज के छ त आउनुको बाब थोक आइसक्यो द्रव्ययुग आयो सब थोक युगमा पढ्ने भयो मलाई लाग्छ आज पनि आन्दोलन छ छन् पर्यावरणकातर्फ नयाँ पुस्तालाई जागृत नगराइ इकोलोजीले जो दुनियाँ नष्ट गर्दैछ अहिलेको कोरोना पनि सायद इकोलोजीसँग जुटेको छ त्यो चेतना नेपाली कङ्ग्रेससँग छैन त्यो चेतना नेकपासँग छैन त्यो उठाउने हिम्मत छैन जर्मनीमा ग्रिन पार्टीले दुनियाँमा तहल्का लगाए जस्तै नेपाली कङ्ग्रेसलाई यही नेपाली कङ्ग्रेसमा कुनै जमानामा बिपी कोरेलाको पुण्यतिथिमा वृक्षारोपण गर्ने चलन चलाएको थियो अँ आज वृक्षको महत्त्व हामीले बिर्सिएको छौँ आज एउटै कुरा बिर्सिएको छौँ सम्झेको छौँ सत्ता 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 अर्को एक्का शताब्दीको सबभन्दा ठुलो क्रान्ति हुन्छ म्यान र वुमेनको रिलेसनसिप पुरिडेफिनेसन स्त्री र पुरुषको सम्बन्धको पुनरपरिभाषा महिलाको अधिकारको पुनरपरिभाषा र एकपटक महिलाले जोडदा रूपबाट भन्न सक्नु परेको छ अन्य अधिकार पछिको कुरो हो पहिले मलाई मेरो शरीरमा चाहिँ त अधिकार देऊ भन्न सक्नु परेको छ तपाईँ फेरि सम्झिनु छ यो कसले भनेको छु नेपालमा नेपाली कङ्ग्रेस भन्दा पहिले तँ पनि नेपाली कङ्ग्रेसका संस्थापक नेताले नै सिकाएका छन् बिपी गौरव आएको तिन घुम्ती के हो इन्द्रमायाले के भन्छ आफ्नो पतिलाई पिताम्बरलाई पिताम्बरले भन्छ तिमी गर्भवती भयौ कसको बच्चा हो सिद्धे ए मेरो बच्चा हो इन्द्रमा आर्य प्रकार पिताम्बरलाई त्यहाँको नायकलाई निरुत्तर पार्छे मेरो शरीरमाथि मेरो अधिकार छैन तिम्रो खटामा तिमी जेल गयौ तिमी बेस बेचबिचमा म गर्भवती भएँ गर्भवती हुने अधिकार मेरो हो तिम्रो र मेरो गर्भवती अधिकार थियो तिम्रो मेरो अधिकार थियो र तिमी जेल गयौ भन्दैमा तिमीलाई ल्याइकन यहाँ उहाँलाई हकदाबी गर्ने यी आजभन्दा झन्डै पचास वर्ष लेखिएको उपन्यासका शब्दहरू हुन् तर कोद्वारा बिपीद्वारा मान्छे मान्छेले कहाँ भने कति कतिपय उहाँको व्यक्तिगत अनुभवको कुरा नि भन्ने मान्छेहरू छन् म भन्नु सक्दिनँ यसरी भए पनि होस् के म मलाई भन्न मलाई अप्ठ्यारो छैन तपाईँलाई एडिट गर्ने पनि अब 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 जाँदा जाँदै आउने दिन कसरी जान्छ भन्ने प्रुटाउनु भएन होइन होइन मैले यी आजका ज्वलन्त समस्या हुन् भने एक्काइसौँ शताब्दीमा फेरि क्रान्ति हुन्छ त्यो क्रान्तिको नेतृत्व आजका किशोरहरूले गर्छन् युवकले गर्छन् त्यसमा म विश्वस्त छु त त्यसो हामी कहाँ अगाडि ल्याइराखेका छौँ म प्रधानमन्त्री हुने कि तँ प्रधानमन्त्री हुने तँ राम्रो कि म राम्रो म बुद्धिमान कि तँ बुद्धिमान अब मैले मेरो पार्टीमा दुवै मेरो परम मित्र हुनुहुन्छ शेरबहादुरजी र रामचन्द्रजी दुवै परम मित्र फेरि उक् एकै दिन चिनेको मैले उहाँहरूलाई एकै दिन उहाँहरूलाई मैले उन्नाइस सय छा पचहत्तर पैँसठ छसठ उन्नाइस सौ सडसट्ठीमा उहाँहरूलाई मैले भगो महिनामा चिनेको नारायण सिंह डिआइजी काण्ड हुँदा यहाँ म हिन्दुस्तान बनारसबाट विद्यार्थीहरूलाई लिएर पर्चा बाँड्न आएको थिएँ एकै दिन न्यूनतो देखाएँ मैले अब मलाई यो सोध्नुभयो भने अङ्ग्रेजी कहिले राम्रो बोल्छ भनिदिन्छु को अलि अग्लो छ त्यो पनि भनिदिन्छु कसको घर सानो छ त्यो पनि भनिदिन्छु उहाँहरूमा मैले कुन विचारधाराको आधारमा फरक गरेँ अझै अलमलमा छु हुन् त भोट त एउटा दिन्छु म भोलि पर्सि नदिने होइन भोट दिने अधिकार छ मेरो भन्नु के खोजेको भने नेपाली समाजले आदर्श खोज्दैछ लक्ष्य खोज्दैछ तपाईँको पुस्ताले डेमोक्रेसीका लागि सडकमा निस्केर आन्दोलन गरे जस्तै आउने पुस्ताले आजको बाह्र पन्ध्र वर्षको बच्चाले क लागि लड्ने तँ लड्ने मैले दुईवटा सङ्केत गरेँ अहिले लिपी गोर्लाको इन्द्रमायाको कुरा गरेँ इकोलोजी मुभमेन्टको कुरा गरेँ अरू पनि छन् हामीले हरेक प्रकारको हिंसाको हरेक प्रकारको हिंसाको विरोधमा उत्रनु परेको छ अब एक एक हिंसाले के भन्न सक्नु पऱ्यो हिंसा हिंसा जसले गरे पनि खराब हो भनेर रा। राज्यले गरे पनि विप्लवले गरे पनि विप्लवका कार्यकर्ताका नाममा जुन पुलिसहरूले जुन मनपरी मान्छे मारिराखेका छन् त्यो अस्ति कहाँ सरहीमा मारेको होइन हो त्यसको पनि खेलाप बोल्नु पर्या छ हामीले एउटै खुलामा बोल्ने कुरा होइन नयाँ पुस्तासँग सपना भएन नयाँ सपनासँग हाम्रो जमानामा जुन एउटा सपना थियो मेरो मेरो जुन सपना थियो आगो आगो भएन भन्ने बनायो मेरो आजको सबभन्दा ठुलो सङ्कट र त्यो सङ्कटको समाधानमा मलाई लाग्छ मभन्दा ठुलो भूमिका तपाईँको छ र मभन्दा ठुलो भूमिका मभन्दा कान्छाहरूको छ एकदम छ टुङ्ग्यौँ एकदम हस् समय र सम्वादको लागि धन्यवाद यहाँलाई हामीसँग हुनुहुन्थ्यो विचारक चिन्तक कङ्ग्रेस नेता सांसद प्रदीप गिरी आजलाई तमासुमा ज्योतिर यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार Presentation.